दर्शकबिन नमस्कार। तपाईँ यति बेला खस भाषा टिभी नेपाल हेर्दै हुनुहुन्छ। खस भाषा टिभी नेपालमा आज मैले अलिकति फरक खालको भिडियो यहाँहरूको माझमा लिएर आइपुगेको छु। नेपालको विभिन्न जिल्लामा र विभिन्न प्रदेशहरूमा रहेका विभिन्न खालका मौलिक अनि ओझेलमा परेका भिडियोहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने क्रममा आज म सल्यान जिल्लामा छु। कर्णाली प्रदेशको सल्यान जिल्लाको कालीमती गाउँपालिकामा छु र यहाँको सुन्दर वातावरणमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वसँग आज मैले विशेष कुराकानी गर्न गइरहेको छु। उहाँ को हुनुहुन्छ, उहाँले के योगदान गर्नुभएको छ, उहाँको बारेमा मार्गदर्शन के छ एकदमै यहाँले बुझ्न सक्नुहुनेछ। र यसको लागि आजको यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई शेयर, कमेन्ट, लाइक, सब्सक्राइब गरेर संसारभर भाइरल गराइदिनको लागि पनि सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अनुरोध गर्दछु। र म हुँ कुलबहादुर ओली र आजको बसाइलाई ढिला नगरिकनै म सुरुवात गर्न चाहन्छु। आजको बसाइमा यो खस भाषा टिभी नेपालमा सर यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ। हाम्रो एकदमै दर्शकहरूले हेरिरहनु भएको छ हाम्रो मौलिक ढाका टोपीमा, त्यसै गरी हाम्रो मौलिक कल्चरल जुन यो पोसाकमा यहाँहरू हुनुहुन्छ र दर्शकहरूलाई कौतूहल त जागिसक्यो होला, को हुनुहुन्छ, के लिएर आउनुभयो हाम्रो कुलबहादुर ओली सरले भनेर सबैलाई अनुभूति भइरहेछ। एकपल्ट सरबाटै परिचय सुरुवात गर्न चाहन्छु, किनभने सरकै मुखा र बिन्दुबाट परिचय दिँदा सजिलो होला मैले दिनुभन्दा नि। हस्, धन्यवाद। हजुर, एकपल्ट सबै दर्शकहरूलाई नमस्कार गर्दै म मेरो परिचय तपाईँहरूको समक्ष राख्छु। मेरो नाम रमेश कुमार अधिकारी हो। नामपछि घर बताउने चलन छ। हजुर। दाङ जिल्लाको अहिलेको घोराई उपमहानगरपालिकाको वडा नम्बर 11 शिवपुरको बासिन्दा हुँ। मेरो जन्म त्यही स्थानमा भएको हो। नोकरीको सिलसिला, अध्ययनको सिलसिला अथवा अरू सुविधाको हिसाबलाई मध्यनजर गरेर म काठमाडौँमा पनि बस्छु। उपत्यकाभित्र काठमाडौँ उपत्यकामा मध्यपुर ठिनी नगरपालिका अन्तर्गत गट्ठाघर भन्ने ठाउँमा पनि मेरो बसोबास छ। तर म सरकारी सेवामा धेरै समय बिताएँ, झन्डै 33 वर्ष बिताएँ। त्यही क्रममा म सल्यान जिल्लासँग पनि एक अवधि जोडिए। यो जिल्लाको स्थानीय विकास अधिकारी अथवा छोटकरीमा एलडिओ पनि भएँ। यसरी मेरा जीवनका 33 वर्ष चाहिँ सरकारी सेवामा व्यतीत भएका छन्। अब सेवानिवृत्त भएपछिका मेरा धेरै समयहरू चाहिँ दाङमा केन्द्रित भएर म स्थानीय समाज सेवामा र आफ्नो अनुभवलाई बाँड्ने कार्यमा लागिराखेको छु। र त्यही क्रमले आज म फेरि यो कालीमाटी गाउँपालिकामा आइपुगेको छु। यही आगमनकै सिलसिलामा हाम्रो अत्यन्त प्रिय सरिदयी कुलबहादुरजीसँग भेट भएको छ र हाम्रा अन्तरङ्गहरूको अध्यायमा म यतिखेर उपस्थित भएको छु। विशेष गरी सरकारी क्षेत्रमा अनवरत रूपमा यति लामो समयसम्म रहेर यहाँले चाहिँ जुन एलडिओको रूपमा काम गरिरहँदा तपाईँ सल्यान जिल्लाको अलिकति प्रसङ्गलाई जोड्न चाहन्छु। यस जिल्लामा तपाईँ लामो समय कति वर्षसम्म बस्नुभयो? समयको हिसाबले मेरो स्थानीय विकास अधिकारीमा म धेरै जिल्लामा बसेँ। हजुर। कञ्चनपुर पहिलो हो, दोस्रो सल्यान हो, तेस्रो धादिङ हो र सल्यानकै मात्रै कुरा गर्दाखेरि मैले यहाँ 15 महिना बिताएको छु। 15 महिना यहाँ बस्दाखेरि चाहिँ नि यहाँको जुन सल्यान जिल्लाका जनताहरूको रहन सहन, संस्कृति अनि यहाँ जिल्ला सल्यानको चाहिँ विकास देखि के भन्न चाहनुहुन्छ? कस्तो खालको अनुभूति भएको थियो तपाईँलाई? सल्यानमा सबैभन्दा प्रभावित भएको विषय चाहिँ सल्यानका जनता पौरखी हुनुहुन्छ। दोस्रो कुरा, सल्यानको जनताको जुन आर्थिक हैसियत छ त्यहाँ धेरै ठुलो अन्तर, ग्याप अथवा भिन्नता छैन। सबै कृषिमा आधारित हुनुहुन्छ र हुने कृषक र नहुने कृषक अथवा कमजोर कृषकको बीचको खाडल चाहिँ कम छ। त्यति ठुलो अन्तर छैन। जुन कुरा तराईतिर हेऱ्यो भने ठुलो अन्तर देखिन्छ। त्यसैले पौरखी जनता भएको सल्यानमा कृषिका माध्यमबाट आर्थिक समृद्धि हासिल हुन्छ भन्ने कुरा चाहिँ मेरो प्रष्ट एउटा चाहिँ बुझाइ थियो। र मैले सल्यान जिल्लामा चाहिँ यसको दूरदृष्टि, यसको सोच, दीर्घकालीन सोच भनेर यो स्थानीय उत्पादनमा व्यापकता ल्याउनुपर्छ। स्थानीय उत्पादनमा व्यापकता, त्यो उत्पादन वृद्धि भयो भने त्यसको सम्बन्ध चाहिँ बजारसँग हुनुपर्छ भनेर सडक र बजारसँगको आबद्धता, सल्यानवासीको सम्पन्नता, यही 3टा लाइनको मैले यहाँ भिजन सेटिङ गरेर मैले विकासका कार्यक्रमहरूलाई त्यसमा जोड्ने प्रयास गरेँ र यहाँ 15 महिना बस्दासम्म अत्यन्त वातावरण विकास मैत्री भयो।
विकासका सबै साझेदारहरूले एउटै टिममा स्पिरिटका साथ हामीले काम गऱ्यौँ र भिजन पनि हामीले क्लियर गऱ्यौँ। र अर्को मैले यहाँ सल्यानबाट खास गरी प्रयोग गरेको विषय चाहिँ समन्वयलाई प्रभावकारी बनाउने हो। अन्तर एजेन्सी हरेक निकायले काम गर्छन्, जनताले शीघ्र सेवा तीव्र विकास खोजेका छन्, तर हामी एजेन्सीहरूमा कोही अघि हुने कोही पछि हुने होइन, त्यस्तो सँगसँगै हुनुपर्छ भनेर समन्वयलाई प्रभावकारी गर्ने कोसिस गरेँ र त्यसले पनि राम्रो नतिजा दिए। र बिर्सन नमिल्ने 3-4वटा कुरा छन् कुलबहादुरजी। हजुर। पहिलो कुरा चाहिँ हामी जुन कालीमाटीमा आइपुगेका छौँ, यो सल्यान जिल्लाको सदरमुकाम कालीमाटीका जनता त्यो सदरमुकाम पुग्नलाई म आउने ताक सल्यानको मान्छे सल्यानै सदरमुकाम पुग्नलाई दाङको तुलसीपुर भएर पुग्नु पर्थ्यो। यहाँ सिधै बाटो थिएन। मार्किएबाट रामपुर आउने बाटो बन्ने क्रम सुरु भएको थियो, तर हरेक वर्ष बिचको सुविधा आएर रोकिन्थ्यो। त्यहाँ ठुलो पहिरो पहर थियो, ढुङ्गा थियो, पत्थर थियो। तर त्यो बेला त्यो सडकमा जुन बजेट प्रयोग भएको थियो त्यसले मेसिन प्रयोग गर्न नदिने भएको हुनाले मान्छेले पहर काट्न सक्ने क्षमता देखिएको थिएन, असाध्यै ढिलो भएको थियो। त मैले त्यो पहर काट्ने प्रयोजनलाई मात्रै मेसिन लगाउने स्वीकृति लिएर त्यो काम गरिएको थियो र त्यसको लगत्तै चाहिँ यहाँ गाडी चल्ने सुविधा प्रारम्भ भयो। त्यसैले यो एउटा मार्के हुँदै सल्यान सदरमुकामबाट मार्के हुँदै सुकिदह हुँदै रामपुरसम्म आउने कालीमाटीसम्म आइपुग्ने बाटो खन्ने काममा म अलि देखिने गरी मैले सहयोग गरेँ भन्ने मलाई लाग्छ। एउटा कुरा आज धेरै समयपछि यहाँभन्दा पहिले त हजुर कालीमाटीमा आउनु भएको थियो, यहाँ जिल्लामा हुँदा तपाईँ? म आएको थिएँ। ए कति वर्षपछि यहाँ कालीमाटीमा आउनुभयो? 13 वर्ष पुग्यो, 14 वर्ष लगभग सुरु भएको बेला आइपुगेको छु। ए कस्तो अनुभूति गरिरहनु भएको छ? परिवर्तन भएको छ। एउटै मात्रै कमी के भएछ भने मेरो सोच चाहिँ त्यो शारदा खोलामा नदीमा शारदा नदीमा पनि पुल बनेको होला, सडक पनि राम्रो भएको होला भन्ने कल्पना थिए, ती राम्रा भए। झिलिमिली बिजुली बलेको होला भन्ने कुरा चाहिँ अझै अधुरो रहेछ। टेलिफोनको सिग्नल चाहिँ राम्रो रहेछ। त्यसैले आधारभूत रूपमा सडक आइपुगेको छ, राम्रो भयो। सञ्चारको सिग्नल उपस्थित छ, राम्रो भयो। विद्युत आइपुग्दै अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो सोचाइ हो। विद्युत आइपुग्या रहन्छ, वायरिङ चाहिँ यो तार चाहिँ प्रसारण लाइन चाहिँ तयार भएको रहेछ, त्यो छिटो आइपुगोस् भन्ने चाहिँ मेरो अनुरोध छ, अपेक्षा छ। हजुर। विशेष गरी यो जीवन चाहिँ नै के हो जस्तो लाग्दछ? हामी चाहिँ नि एकपल्ट यो जुन जस्तै मानवको रूपमा हामी यो पृथ्वीमा पाइला टेकिसकेपछि हामीले कस्तो खालको जीवन चाहिँ नि जिउनु पर्दछ र हाम्रो जीवनमा कस्ता खालका सकारात्मक के छन् सकारात्मक सोचहरूको बारेमा, जीवनको बारेमा अलिकति हाम्रा सम्पूर्ण दर्शकहरूलाई यहाँको जुन बौद्धिक वचनहरू के रहेको छ? कस्तो गजबको प्रश्न सोध्नुभयो। जीवनलाई पहिला कुन बाटोमा हिँडाउने भन्ने कुरामा पहिला बाटो तय गर्नुहोस्। बाटो 3 किसिमका बाटो छन् तपाईँको सामान्यमा। एउटा डिप्रेसनको बाटो, निराशाको बाटो छ, त्यहाँबाट जोगिनुहोस्। अर्को आक्रोशको बाटो छ, एग्रेसनको बाटो छ, त्यहाँ पनि जोगिनुहोस्। बिचमा तपाईँले सेलिब्रेसन उत्सवमय बाटो बनाउनुहोस्, त्यही बाटोमा हिँड्नुहोस्। त्यहाँ हिँड्दै गर्दा तपाईँले के पाउनुहुन्छ भन्दा जीवनलाई 4वटा कुराले तपाईँलाई पछ्याइराखेको हुन्छ, त्यसलाई चिन्नु पर्यो। जीवन लाइफ इज लर्निङ, जीवन सिक्नु हो। सिक्नुहोस्, हरेक पल पलमा सिक्ने कुरा तमाम छन्, यहाँ सिक्नुहोस्। तपाईँ स्वयं पनि त्यसको एउटा अभियन्ता अथवा अभ्यासकर्ता हुनुहुन्छ। मैले धेरै भन्न परेन कुलबहादुरजी। तपाईँ खस भाषाको माध्यमबाट जनतालाई कति कुरा सिकाउनु भएको छ, कति मनोरञ्जन दिनुभएको छ है। लर्न पनि भएको छ, गेन पनि भएको छ, इन्टरटेन पनि भएको छ। त्यसैले एउटा लर्निङ हो। अर्को के हो? लभिङ हो। माया प्रेम गर्न सिक्नु पर्यो, स्नेह दिन सिक्नु पर्यो है। यो प्रेम भने चाहिँ केटाकेटीको बिच, लोग्ने स्वास्नीको बिच होइन, एउटा भ्रातृत्वको प्रेम, एउटा मानवीय प्रेम गर्न सिक्नु पर्यो। लभिङ हो दोस्रो कुरो। तेस्रो सर्भिङ हो, सेवा गर्ने हो। चौथो चाहिँ कमाइ गर्ने हो, इज्जत पनि कमाउने, धन पनि कमाउने हो। यसरी अङ्ग्रेजीमा भन्दा लर्निङ, लभिङ, सर्भिङ एन्ड अर्निङ। तर मान्छेले भन्छन् सेवालाई पहिला राखेर कमाइलाई पछि राख्नुपर्नेमा पहिला कमाइ अनि सेवा भन्छन्, कमाउनेपट्टि जान्छौँ हामी। त्यसैले जोगिनुपर्ने छ। त्यसैले यो सेलिब्रेसनको हाइवेमा, उत्सवमय जीवनको पथमा हिँड्दाखेरि यही 4वटा कुरा गर्नुपर्छ। सिक्दै जाने हो, सिकेको कुरालाई प्रयोग गर्दै जाने हो, प्रयोग गरेको कुरालाई प्रचार गर्दै जाने हो। त्यही क्रममा म आज कालीमाटीमा आइपुगेको छु। अहिले कति वर्षको हुनुभयो हजुर? म 61 वर्ष पुगेर 62 मेरो चालु छ। ए 61 वर्षको अनुभूति गरिरहनु भएको छ त यहाँले? अहिले मन कस्तो लागिरहेछ यहाँलाई? कलाकार हुनुहुन्छ, मान्छे
मान्छे जब आफ्नो शरीरबाट बाहिर मुक्त हुन्छ र बाहिर आउँछ नि त्यो बेला उमेर सुमेर केही ख्याल हुँदैन। हेर्नुहोस् अहिले म त्यही अवस्थामा छु है। हजुर, यो दर्शनका गुरुहरूले पनि भन्नुहुन्छ व्हेन यु फर्गेट योर सेल्फ यु फिल प्लेजर। जब आफूलाई बिर्सिन्छौ अनि आनन्दित हुन्छौ। आफूले सम्झ्यौ भने त कि घुँडा दुख्छ कि टाउको दुख्छ कि छाती दुख्छ कि खोकी लाग्छ, तर आफ्नो शरीरबाट मुक्त हुन बित्तिकै आनन्दको यात्रा सुरु हुन्छ। त्यस्तै यतिखेर म तपाईँलाई भेट हुँदाखेरि आफूलाई बिर्सिया छु, त्यो हुनाले मलाई वर्षको केही ख्यालै छैन कुलबहादुरजी। अनि यहाँको चाहिँ अहिले के छ, विशेष गरी हजुर त एउटा साहित्यकार पनि भनौँ, किनभने एउटा बौद्धिक व्यक्तित्व, साहित्यमा पनि यहाँको धेरै रुचि छ। यहाँले चाहिँ नि विभिन्न लेख रचनादेखि लिएर चाहिँ विभिन्न ज्ञानवर्धक खुराकहरू यहाँले विभिन्न पत्र पत्रिकादेखि लिएर चाहिँ नि अनुकूल भएसम्म मिडियातिर पनि यहाँले चासोको साथ आफ्नो अभिव्यक्तिहरू विचारहरूलाई यहाँले सकारात्मक रूपमा राखिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई चाहिँ? मैले जोगिने दुईवटा कुरा बताएँ। एउटा निराशाबाट जोगिने, डिप्रेसनबाट जोगिनु पर्यो। एकातिर आक्रोश, रिस, अहङ्कारबाट जोगिनु पर्यो। यो डिप्रेसन र एग्रेसनबाट जोगिन सक्यो भने सेलिब्रेसन जहाँ पनि रमाउन सक्नुहुन्छ। तपाईँ सामान्य अवस्थामा पनि रमाउन सक्नुहुन्छ, समुन्नत अवस्थामा पनि रमाउन सक्नुहुन्छ। त्यही दर्शनले गर्दा म काठमाडौँको सहरी सुविधाबाट अहिले गाउँ दाङको एउटा गाउँको ग्रामीण परिवेशमा पनि रमाउन सकेका छु। त्यो हुनाले रमाउन सक्ने चाहिँ ठुलो कुरा हो। रमाउने कुरालाई चाहिँ पहिलो प्राथमिकता देऊ। त्यो रमाउनु भने कसरी भन्दा जो जहाँ छ त्यहीँ रमाउने। हजुर, अर्को ठाउँको आकाङ्क्षा राख्ने हो, उपलब्ध भए त्यहाँ पुगेर रमाउने हो, होइन भने वेयर एभर यु आर, जहाँ तिमी छौ त्यहीँ रमाऊ भन्ने दर्शनबाट आफूलाई गाइड गरेर निर्देशित भएर आफू रमाउन सक्नुपर्छ। र रमाउँदै गर्दाखेरि आनन्द केमा आउँछ मलाई भन्दाखेरि यो अनुभव बाँड्दै जाँदाखेरि, सिकेको कुरो बाँड्दै जाँदाखेरि। अनि सिकेको कुरो बाँड्दै जाँदा के दर्शनले काम गर्छ भन्दा सिकेको कुरो भन्दै जाऊ, छर्दै जाऊ। माटोमा परे त उम्रिहाल्छ नि, के अरे ढुङ्गामा पऱ्यो भने पनि तिमीले पिर नगर, चरा आउँछ खान्छ बिस्ता गर्छ अर्को ठाउँमा उम्रिहाल्छ नि भन्छ। त्यस कारणले मैले चाहिँ आफ्नो अनुभवलाई बाँड्ने क्रममै मैले नियमित हरेक मङ्गलबार मेरा लेखहरू दाङबाट प्रकाशित हुने नयाँ युगबोधमा हरेक मङ्गलबार मेरो विचार स्तम्भ अन्तर्गत विभिन्न शीर्षकमा विकासकै कुराहरू मैले बाँडिराखेका हुन्छु। सकारात्मक कुरा नै बाँडिराखेका हुन्छु, त्यहाँ लेख प्रकाशित गर्छु। र यसरी तालिम कार्यक्रम, प्रशिक्षण कार्यक्रम, भेटघाट कार्यक्रममा पनि म हिँड्छु। म गाउँमा हुँदा गाउँले भएर रमाउँछु, सहरमा हुँदा सहरिया भएर रमाउँछु, अफिसमा जाँदाखेरि कर्मचारीको अनुशासन अथवा आचरणबाट रमाउँछु, जहाँ जान्छु त्यही परिवेशबाट रमाउँछु। यही नै हो। साहित्यमा म त्यस्तो ठुलो साहित्य अनुरागी हुँ, साहित्य सर्जक चाहिँ मैले दाबी गर्दैन। तर साहित्य बिना जीवन चाहिँ निरस हुन्छ, संस्कृति बिना जीवन चाहिँ पहिचानविहीन हुन्छ। त्यसैले साहित्य संस्कृति हाम्रा पहिचान हुन्, हाम्रा सामर्थ्य हुन्, शक्ति हुन्। यिनैको साथमा जीवन्त बन्ने चाहिँ हामीले त्यो सामर्थ्य प्राप्त गर्छौँ। त्यसैले यसको सङ्गत भइरहनुपर्छ भन्ने मेरो भनाइ छ। हजुरको यो अन्तर्राष्ट्रिय जुन विशेष गरी विदेश भनौँ अथवा चाहिँ नि बाहिर कुन कुन देशहरूमा चाहिँ नि घुम्नुभयो र कहाँ कहाँ बस्नुभयो र त्यहाँ जाने क्रममा चाहिँ हाम्रो नेपाल अनि त्यो देशबिच के फरक पाउनुभयो, के भन्न चाहनुहुन्छ? हाम्रो नेपाल कस्तो लाग्छ यहाँलाई चाहिँ? हाम्रो विकासको रूपमा भन्न खोजेको मैले हैन। म झन्डै 3 दर्जन मुलुकहरूमा घुमेको छु। संयुक्त राज्य अमेरिकामा म 2 पटक घुमेको छु। मैले एउटा राम्रो कार्यक्रम यो IVLP इन्टरनेसनल भिजिटर्स लिडरसिप प्रोग्रामको म फेलो हुँ। त्यसको मैले अवसर पाएको थिएँ सरकारी सेवामा हुँदा। यो अमेरिकी सरकारले नै छनौट गर्ने उम्मेदवारको छनौट गर्छ, त्यसमा म सहभागी हुने मौका पाएँ। त्यसबाट जाँदाखेरि अमेरिकाको राज्य प्रणाली र त्यहाँको अलमोस्ट पूर्व पश्चिम उत्तर दक्षिणका भूभागको त्यो जीवन पद्धति, त्यहाँको सरकारी प्रणाली बुझ्ने मौका पाएको थिएँ। त्यसपछि म अफ्रिका पनि गएँ, इथियोपिया, युगान्डा गएँ। यता एसियाका जापान, चीन लगायतका अलमोस्ट धेरै मुलुक म घुमेको छु। एसिया यो भइगयो, अफ्रिका त्यो भयो, युरोपमा बेलायत, इटाली, स्विजरल्यान्ड, अस्ट्रिया लगायतको देश घुमेको छु। म नगएको चाहिँ अस्ट्रेलिया हो। अरू महादेशमा म घुमेको छु। जहाँ जाँदा पनि प्रकृतिले सुन्दर सजाएको आफ्नै देश लाग्छ। तर प्रकृति
बाट यो मानिस प्लेस हाम्रो प्रकृतिले दिनुपर्ने सामर्थ्य सबै दिया छ। पिपुलमा हाम्रो क्षमता र त्यो क्षमताको प्रयोग र त्यो प्रयोगमा चाहिँ इमान्दारिताको कुरामा चाहिँ हामी पछि परेको महसुस हुन्छ। त्यसले अलिक दुःख पनि लाग्छ। पहिले हाम्रा पूर्वजहरूले धेरै नाम कमाएका हुन् इमान्दारिता अनुशासनका कुराहरू, तर अहिले एउटा कामदारको मात्र चिनारी भएको देख्न सुन्न पाउँदाखेरि अलिकति मन छुन्छ। त्यसैले भविष्य प्रकृतिले दिएको यो सामर्थ्यलाई सदुपयोग गरेर हाम्रो देश पनि सुन्दर बन्न सक्छ, समृद्ध बन्न सक्छ भन्ने विश्वास चाहिँ पैदा हुन्छ। त्यसको लागि चाहिने मेहनत हामीले प्रशस्त गर्नुपर्छ। त्यो मेहनत गर्दै गर्दा व्यक्तिको आफ्नो लाभको लागि होइन, राष्ट्रको इज्जत र प्रतिष्ठाको लागि गर्न सक्यौँ भने त्यसमा स्वतः हामी पनि लाभान्वित हुन्छौँ भन्ने मेरो विश्वास छ। यही चिन्तन मनन बढी आउँछ। देशको सुन्दरता अतुलनीय छ। हाम्रो देशको कसैसँग पनि कल्पना गर्न सकिन्न। अझ साउदी लगायतको गल्फ कन्ट्रीमा जाँदाखेरि त नाङ्गो भएर पनि धनी हुने ती देश भरिभराउ भएर पनि गरिब हुनुपर्ने भनेर बडा छटपट्टि हुन्छ त्यहाँको दृश्य देख्दा। तर निराश हुने अवस्था छैन। जस्तै हाम्रो देश नेपालमा न त ज्वालामुखीको डर छ, न त समुद्रको डर छ, न त समुद्रिक आँधीको डर छ, केहीको पनि डर छैन। केवल छ त यहाँ एकदमै सबै कुराहरूले भरिपूर्ण छ, स्वर्गपुरी हो समग्रमा। र त्यहाँ भएको चाहिँ विकास र त्यहाँ गएर चाहिँ जुन हाम्रो नेपालमा सम्बन्धित नेतृत्वले धेरै कुराहरू सिकेर आउनु भएको छ होला, सायद देखेर पनि आउनु भएको छ। तर हाम्रो नेपालमा सोचे अनुसारको विकास जुन रूपमा अगाडि भइरहेको छैन, यो के कारण होला यहाँको बुझाइमा चाहिँ? एउटा स्वतन्त्र नागरिकको हिसाबबाट भनिदिनुहोस् न। विकास अब हेर्नुहोस्, किताब पढ्दाखेरि मैले लेखमा पनि लेखेँ 250 वर्षमा युरोपले गरेको विकास कोरियाले 50 वर्षमा गर्न सक्यो। त्योभन्दा पनि छोटो अवधिमा सिङ्गापुरले गर्न सक्यो। त्यो कसरी सम्भव हो भन्दा मानवीय क्षमता चाहिँ उनीहरूले शिखरमा पुर्याए। पढे लेखेका विद्वान, अनुसन्धाता, आविष्कारक, उद्यमी सबै कुराहरूको तालमेल मिलाएर उनीहरूले विकास गर्न सके। हो त्यो तालमेल हामीले मिलाउन सकेका छैनौँ। र अहिले पछिल्ला दशकहरूमा चाहिँ विद्यार्थी हुँदा पनि विदेशै ताक्ने, पढेकाले पनि विदेशै ताक्ने, नपढेकाले पनि विदेशै ताक्ने, हुँदा त डिबीमै लहर लाग्ने यो परिस्थिति बन्न गयो। यो परिस्थिति हुँदाखेरि शिक्षित र सक्षम मान्छेहरू बाहिर जाने कल्पनाले परिस्थितिले हाम्रो देशमा चाहिने जनशक्तिको अभाव भएको छ। जनसङ्ख्या मात्रै भएन, जनशक्ति त्यो पनि मानवीय पुँजीको रूपमा विकास हुनुपर्ने रहेछ। यहाँनिर तालमेल मिलाउने हो भने अरू भूगोल, हाम्रो नेचरसँग, हाम्रो कल्चरसँग भएको अथाह यो चाहिँ जुन सामर्थ्य छ अथवा चाहिँ त्यो अवसर छ त्यसको सदुपयोग गर्न सकिन्छ। त्यसैले अब के गर्ने त गर्दा यो सबैले सोच्ने विषय हो। यो राजनीतिक जसले देशको नेतृत्व गर्छ त्यहाँदेखि एउटा सामान्य परिवारको सदस्यसम्मले सोच्ने हो। त्यसैले सबैले जसरी हिजो राजनीतिक आन्दोलनमा सबै गाउँ बस्तीबाट उठ्यौँ नि, अहिले विकासमा त्यही उठ्ने बेला भएको छ। अहिले राजनीतिमा उठ्ने होइन, विकासमा उठ्ने बेला भएको छ। त्यसैले विकासकै कुरा गरौँ, विकासकै दोहोरी खेलौँ, विकासमै जुटौँ। र यो विकासमा प्रविधि सहयोग गर्न आइपुगेको छ। कोरियाको 50 वर्षको विकास हामी 25 वर्षमा होइन 15 वर्षमा गर्न सक्छौँ। हो यो भावनाले जानुपर्छ। आलोचना गरेर अर्काका नकारात्मक कुरा गरेर यसको सोल्युसन हुँदैन। ज्योतिष राशिफल हेरेर पनि यसको सोल्युसन हुँदैन। यसको लागि पौरखै गर्नुपर्छ। पौरख गर्दा अगुवाई सरकारले नै गर्नुपर्छ। त्यसलाई सघाउने काम चाहिँ जनताले गर्ने हो। अब केही सुरुवात भएको छन्, यिनको प्रशंसा गर्ने हो। अब यसलाई आम रूपमा, सामूहिक रूपमा हामी अगाडि बढ्नुपर्छ। यो बढ्ने कुरामा अहिले अवसर छ। हरेक वडा कार्यालय विकासका, आर्थिक विकासका केन्द्र भएका छन्। वडाबाट हामीले विकासलाई अगाडि बढायौँ भने त्यो छोटै हामीले परिवर्तन गर्न सक्छौँ। त्यसको लागि जोड्ने काम केन्द्र सरकारले गरोस्, होइन, त्यसलाई विस्तार गर्ने काम प्रदेश सरकारले गरोस्, सुरुवात गर्ने काम स्थानीय सरकारले गरिरहेको छ। यसैमा हामी जोडिँदै अगाडि जाने हो। अब यसले गरेन उसले गरेन भन्नेबाट त निकासै पाइँदैन। खालि अहमको सन्तुष्टि, होइन, आक्रोशलाई चाहिँ शीतल बनाउने काम मात्रै हुन्छ, त्यसको अर्थ हुँदैन। त्यसलाई हामी लुक फरवार्ड, अगाडितिर हेरौँ, है, विगतलाई बिर्सौँ। जे आयो पायौँ। अब आगतलाई सम्झौँ र आगतबाट अगाडि बढौँ भन्ने चाहिँ मेरो त्यही अनुरोध हुन्छ। र हामी हिँड्ने चाहिँ
जीवनलाई उत्सवमय हिसाबले हिँडौँ, जेमा छौँ त्यो रमाउँदै समुन्नत हुँदै अगाडि बढौँ भन्ने चाहिँ फेरि घुमिफिरी त्यसैमा चाहिँ मैले जोड्न चाहन्छु। नेपालको यो चाहिँ नि जुन मौलिक जुन खस भाषा अहिले ओझेल परेर चाहिँ जाने अवस्थामा छ, अन्यत्र धेरै भाषाहरूको रूपमा अहिले चाहिँ नि धेरै भाषाहरू मैथलीदेखि लिएर चाहिँ नि थारूदेखि लिएर अन्य भाषाहरूले चाहिँ नि स्थान पाइरहेका छन्, सबै लागिरहेका छन्। यति बेला खस भाषा टिभी नेपाल हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई यो हाम्रो मौलिक खस भाषाको बारेमा के भन्न चाहनुहुन्छ? हजुरको बुझाइ के छ? तपाईँको प्रश्नमै उत्तर त आइसकेको छ। खस भाषा मौलिक भाषा हो र कुनै बेला खस भाषाले नै सबै भाषालाई बाटो देखाउने काम गरेको थियो। कुन बाटो भन्दा सार्वजनिक जीवनको बाटो देखाउने काम नै खस भाषाले गर्यो। राज्यका बोली भाषाहरू, राज्यको सरकारी भाषाहरू खस भाषामै आधारित थिए। अब पछि चाहिँ आगन्तुक भाषाहरूको प्रभाव पर्यो, अङ्ग्रेजी भाषाको प्रभाव पर्यो, हिन्दी भाषाको प्रभाव पर्यो, अरू स्थानीय भाषाहरू अथवा क्षेत्रीय भाषाहरूको प्रभाव परेर खस भाषा अहिले मिसिएको अवस्था छ। तर मान्छेको स्वभाव अहिले चाहिँ मौलिकपनातिर फर्किँदैछ। खानपिनमा पनि हेरौँ न, हाम्रा स्ट्रिटका थालहरू रिप्लेस भएर फेरि चरेसको थालमा फर्केका छन्। भाषा पनि त्यसरी आफ्नो मौलिकपनतिर खोजी गर्न थालेका छौँ। त्यसैले खस भाषाको जुन योगदान रह्यो विगतमा अथवा चाहिँ इतिहासमा, त्यो योगदानको स्मरण गर्ने र अब फेरि त्यसलाई समृद्धि बनाउने अथवा त्यसको चाहिँ विस्तार गर्ने र त्यसको मौलिकपनबाट लाभ लिने कुरा है, प्रसन्न हुने कुरा, आनन्दित हुने कुरा, भाषाको सम्वर्धन गर्ने कुरा, अनुशासनको पाठ सिकाउने कुरा, तमाम कुरा छन्। जीवन दर्शनका कुरा भाषामा अन्तर्निहित हुने भावनाले खस भाषाको आवश्यकता अहिले महसुस भएको छ। यसले सहिष्णुता बढाओस्, यसले सद्भाव बढाओस्, मौलिकतालाई चाहिँ यसले चाहिँ अझ फराकिलो बनाओस्, सबैका अगाडि एउटा चाहिँ अलग पहिचान भएर पनि सबैलाई समेट्ने भाषा बनोस् भनेर यो खस भाषा टिभी नेपाल च्यानल पनि प्रारम्भ गर्नुभएको छ। त्यसैले खस भाषालाई यो हाम्रो भाषाको हिसाबले छुट्टिने होइन, भाषाको हिसाबले मिसिने हो र अर्को विकल्प पनि छ भन्ने हिसाबले अरू भाषाहरूलाई पनि खस भाषाले त्यसैले आफ्नो अङ्गालोभित्र, आफ्नो एउटा परिवारभित्र यसले चाहिँ त्यो जतन गर्न सकोस् भन्ने मलाई लाग्छ। हामी समावेशी दुनियाँमा छौँ, हामी सहभागितात्मक दुनियाँमा छौँ। त्यो दुनियाँमा सबै भाषाहरूको बिचको सुमधुर सम्बन्ध हुनुपर्छ भन्ने सन्दर्भमा खस भाषाले त्यो योगदान गर्न सक्छ। त्यसकारण यसको प्रचार प्रसार हुनुपर्छ र नयाँ पुस्तालाई बडा गजबका मिठा मिठा शब्दावलीहरू दिएर त्यसमा अझ खोजी गर्न उत्सुक, जागरुक बनाउने हामीले गराउनुपर्छ भन्ने मलाई लाग्छ। अत्यन्तै व्यस्तता हुँदाहुँदै पनि हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आजको बसाइको अन्तिम चरणमा केही सोध्न छुटेका प्रश्नहरू र यहाँले भन्नै पर्ने केही जिज्ञासाहरू केही छन् त? म सकारात्मक सोचको प्रशंसा बाँड्नु छ भने प्रशंसा बाँड्ने, आदर बाँड्ने, सद्भाव बाँड्ने, गिभ रेस्पेक्ट, गेट रेस्पेक्ट, सम्मान गर अनि त्यसको आफ्नो आकाङ्क्षा पुरा गर्ने प्रयत्न गर भन्ने लाइनको मान्छे भए हुनाले आज कुलबहादुरजी तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा म अति प्रसन्न भएको छु र युट्युब च्यानलको माध्यमबाट म संसारसँग मेरो नमस्कार पुर्याउन म सामर्थ्य भएको छु। त्यसैले अन्तिममा मेरो सबैप्रति श्रद्धापूर्वक नमस्कार छ, यही बाँड्न चाहन्छु। शब्द कस्तो दिएँ तपाईँहरूले सुन्नु होला, तर मेरो आदर छ, प्रेम छ, सद्भाव छ, यही भन्न चाहन्छु र बिदा हुन्छु। हस्, धेरै धेरै धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न। नमस्कार दर्शकवृन्दहरू, नमस्कार। म चाहिँ कमल रेग्मी, मेरो घर चाहिँ सल्यानको सङ्क्रमणमा हो। अहिले चाहिँ खराई उपमहानगरपालिकाको 15 मित्रनगरमा बस्छु। कस्तो लागिरहेछ आज विशेष गरी यहाँसँग पनि यो जुन नेपाली खस भाषा, मौलिक भाषा, अनि अहिले जुन यहाँले पछिल्लो समयमा जुन सरकारी क्षेत्रमा चाहिँ रहेर विभिन्न कामहरू गरिरहनु भएको छ हैन, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? खस भाषाको वास्तवमा संरक्षण गर्नुभएको छ। रोमान्टिक हिसाबले चाहिँ अब सबैले चाहिँ दर्शकहरूले चाहिँ मन पराइदिनु भएको छ। यसको वास्तवमा हजुरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो चाहिँ खस भाषा मात्रै नभएर के हामीहरूले संस्कृतिहरूमा हाम्रो संस्कृति के छ त, जस्तै अघि सरले भन्नुभयो, रमेश सरले भन्नुभयो,
जस्तै चरसमा स्टिलको थाल छोडेर चरसमा खान थालेका छौँ, पुरानै जमानादेखि फर्केका छौँ, त्यो स्वास्थ्यको लागि राम्रो थियो भन्ने कुरा गरिराख्नु भएको छ। अब त्यता संस्कृतितिर पनि हामी जाने हो कि भन्ने चाहिँ मेरो चाहिँ अलिकति हजुरलाई अनुरोध गर्न चाहन्छु। अनि यहाँ अहिले जुन समाज सेवा अनि नेपालको पछिल्लो विकासमा र केही समाजलाई चाहिँ नि बदल्नको लागि यहाँ चाहिँ लागिरहनु भएको छ, सकारात्मक सोचको लागि अगाडि बढिरहनु भएको छ। जीवन के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ, के गर्नुपर्दछ? जीवन वास्तवमा आफूले जतातिर लियो त्यो एउटा वास्तवमा काँचो माटो जस्तै हो, त्यसलाई चाहिँ अब जता मोड्यो त्यतै मोडिन्छ। हामीहरूले चाहिँ सकारात्मकतिर जाउँ भने, सकारात्मक सोच लिएर गयौँ भने हामीले सबै बदल्न सक्छौँ। नकारात्मक रूपले गयौँ भने हामी चाहिँ नकारात्मक पनि हुन सक्छौँ। र मेरो उद्देश्य के हो भने हामी बदलियौँ र अरूलाई पनि हामीहरूले राम्रो राम्रो कुराहरू, आफूले जानेका कुराहरू सुझाव दियौँ। यहाँ अहिले कुन कुन सेक्टरमा चाहिँ नै हुनुहुन्छ, कहाँ कहाँ के गरिरहनु भएको छ अहिले पछिल्लो समयमा? यहाँ के को सिलसिलाले आउनु भयो नि हजुर? म चाहिँ आफ्नै व्यक्तिगत कामले घरैबाट चाहिँ सुर्खेतको लागि हिँडेको थिएँ। कालीमाटीमा जम्का भेट भयो हाम्रो रमेश अधिकारी दाजु, आदरणीय दाजु रमेश अधिकारीजीसँग। अनि एकछिन बसिराखेका थियौँ। त्यसपछि चाहिँ पुरानो मित्र कुलबहादुर ओलीसँग भेट हुँदा गफगाफ गर्दा गर्दा यस्तो अवसर मिल्यो कि म पनि यो टिभीमा चाहिँ बोल्ने अवसर पाएको छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्न चाहनुहुन्छ? तपाईँको मनमा के लागिरहेको छ? यो समाज कस्तो हुनुपर्दछ? युवाहरू कसरी अगाडि बढ्नु पर्दछ? र नेपाल देश, समाज र गाउँको लागि चाहिँ नि यहाँले के गरौँ जस्तो लागिराखेको छ? के भन्न चाहनुहुन्छ? के छ तपाईँको जिज्ञासाहरू? वास्तवमा भन्नुपर्दाखेरि युवाहरूले आफ्नो मेहनत, परिश्रम र धैर्यता चाहिँ यो कुराहरूलाई ख्याल गर्नुपर्दछ। अहिले हामीसँग केही पनि छैन भनेर निराशित भइयो भने विदेश जाउँ कि अरू मुलुकमा जाउँ कि कहाँ जाउँ कि भनेर चाहिँ अलपत्र पर्न चाहन्छ। कतिपयहरू ठगिएर पनि वियोग भएको अवस्था छ। अमेरिका, युरोप भन्दैमा त्यहाँ पैसा फल्ने चाहिँ होइन। हामीले गऱ्यौँ भने यहीँ सुन फल्छ। यही नेपाल बराबर हाम्रो चाहिँ सम्पन्न राष्ट्र कहीँ पनि छैन। त्यो भएको हुनाले युवाहरूले समयमा सोचियो भने हामीहरूले विदेशलाई पनि तुरुन्तै चाहिँ हामी जित्न सक्छौँ, छलाङ मार्न सक्छौँ। अनि हाल अहिले चाहिँ तपाईँको बसाइ चाहिँ कहाँ छ नि? हाल मेरो चाहिँ घराइ महानगरपालिकामा हो। आजको यो बसाइमा तपाईँको एकदमै व्यस्त हुँदै पनि तपाईँलाई विशेष गरी एकदमै खुसी लाग्यो। यहाँ चाहिँ नि तपाईँ आफ्नो व्यक्तिगत कामले गर्दा यहाँ आउँदा भेट भयो र सरसँग जोड्न पाइयो, धेरै खुसी छु। र के भन्न चाहनुहुन्छ? तपाईँका सँगसाथी, आफन्ती, इष्टमित्र धेरैले हेर्दै हुनुहुन्छ, यति बेला विश्वभरबाट एकैसाथ हेर्दै हुनुहुन्छ। अनि खस भाषा टिभी नेपाल मार्फत के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? यहाँ सम्पूर्ण दर्शकहरूलाई यो खस भाषाको हामी संरक्षण गरौँ, यो च्यानल चाहिँ हेरौँ र यसबाट केही कुरा सिकौँ। हाम्रो पुर्खाहरूले गरेको गर्वको कुरालाई यहाँ चाहिँ हामीले पनि सिरोपर गरौँ भन्न चाहन्छु। हस् त, व्यस्त हुँदै पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस् त दर्शकबिन, यतिन्जेलसम्म तपाईँले खस भाषा टिभी नेपाल हेरेर साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी बसाइमा फरक भिडियोहरूको साथमा फरक अतिथिसँग विशेष कुराकानी लिएर म कुलबहादुर ओली पुनः तपाईँहरूको माझमा भेट्ने बाचा गर्दै अहिलेलाई खस भाषा टिभी नेपालबाट बिदा हुन चाहन्छु। यो भिडियोलाई तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर संसारभर पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु र सल्लाह सुझावको लागि 98 684 30 644 मा यहाँले सम्पर्क गर्नुहोला। साथै युट्युबमा कमेन्ट गर्न भने नभुल्नुहोला। नमस्कार।